वालिङ नेपालको गण्डकी प्रदेशमा रहेको स्याङ्जा जिल्लाको मध्य क्षेत्रमा फैलिएको छ। आधी खोलाको किनारमा पर्ने वालिङ बजार मुख्य वाणिज्य केन्द्र तथा नगरपालिका हो। वालिङ नगरपालिका जिल्ला सदरमुकाम पुतली बजारबाट 20 किलोमिटर टाढा रहेको छ। जिल्लाकै मध्य भागमा रहेको यस नगरपालिकाको मध्य भागबाट ऐतिहासिक खोला आधी खोला बगेको छ भने पर्यटकीय नगरी पोखरा र ऐतिहासिक स्थल लुम्बिनीलाई जोड्ने राष्ट्रिय राजमार्ग सिद्धार्थ राजमार्गले काटेर गएको छ। नक्साको आकार हेर्दा चरा जस्तो देखिने वालिङ नगरपालिका समुद्री सतहबाट 731 मिटरदेखि 1596 मिटर उचाइमा रहेको छ। वालिङ नगरपालिकामा 14 वडाहरू रहेका छन्। 128.40 वर्ग किलोमिटरमा फैलिएको वालिङ नगरपालिकामा 50,488 जनसङ्ख्या रहेको छ भने 13,424 घरधुरी रहेका छन्। स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजारमा 11,881 घरधुरी रहेका छन् भने 41,743 जनसङ्ख्या रहेको छ। पुतली बजारको कुल क्षेत्रफल 146.21 वर्ग किलोमिटरमा फैलिएको छ। गल्याङ नगरपालिका स्याङ्जा जिल्लाको दक्षिण पश्चिम फैलिएको एक नगरपालिका हो। कुल क्षेत्रफल 122.61 वर्ग किलोमिटरमा फैलिएको गल्याङ नगरपालिकामा 8,265 घरधुरी रहेका छन् भने 37,800 जनसङ्ख्या रहेको छ।